नमस्कार। न्यू जीके आइक्यू च्यानलमा यहाँहरूलाई स्वागत छ। हामीले वनरक्षक सम्बन्धी झन्डै 100 वटा क्वेसन ल्याएर आएका छौँ। तपाईहरुले सबै क्वेसनहरूलाई राम्रोसँग हेर्नको लागि सब्स्क्राइब गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी क्वेसनतर्फ जाम। क्वेसन नम्बर 1, विश्व संरक्षण सङ्घ IUCN को 6 वटा श्रेणीहरू मध्ये नेपालका संरक्षित क्षेत्रहरूले कतिवटा श्रेणीलाई समेट्दछन्? 4 वटा। त्यस्तै क्वेसन नम्बर 2, विश्व संरक्षण सङ्घ IUCN को 6 वटा श्रेणी मध्ये नेपालका संरक्षित क्षेत्रले कतिवटा श्रेणीहरूलाई समेटेका छैनन्? 2 वटा। त्यस्तै क्वेसन नम्बर 3, प्राकृतिक वातावरणको साथै वन्यजन्तु, वनस्पति र भूदृश्यको संरक्षण, व्यवस्थापन र उपयोगका लागि छुट्याएको क्षेत्रलाई के भनिन्छ? राष्ट्रिय निकुञ्ज। त्यस्तै संरक्षण क्षेत्र भनेको के हो? क्वेसन नम्बर 4 मा प्राकृतिक वातावरणको संरक्षण र प्राकृतिक स्रोतको सन्तुलन उपभोगको लागि एकीकृत योजना अनुसार व्यवस्थापन गरिने क्षेत्रलाई संरक्षण क्षेत्र भनेर बुझिन्छ। प्रश्न नम्बर 5, आरक्ष्य भनेको के हो? संनियमित प्राकृतिक आरक्ष्य, वन्यजन्तु आरक्ष्य र शिकार आरक्ष्य, तीनटा कुरालाई ध्यान दिने। त्यस्तै क्वेसन नम्बर 6, शिकारीहरूलाई शिकार गर्न दिनको लागि वन्यजन्तु सम्पदाको लागि छुट्याएको क्षेत्रलाई शिकार आरक्ष्य। त्यस्तै क्वेसन नम्बर 7, वन्यजन्तु सम्पदा र तिनीहरूको वासस्थानको संरक्षण व्यवस्थापन गर्न छुट्याएको क्षेत्रलाई के भनिन्छ? वन्यजन्तु आरक्ष्य। त्यस्तै क्वेसन नम्बर 8, वैज्ञानिक अध्ययनको निमित्त छुट्याएको पारिस्थितिकीय महत्त्वको र अन्य महत्त्व राख्ने क्षेत्रलाई संनियमित प्राकृतिक आरक्ष्य भनिन्छ। त्यस्तै क्वेसन नम्बर 9 मा स्थानीय बासिन्दालाई नियमित रूपमा वन पैदावार उपभोग गर्न पाउने सहुलियत प्रदान गर्नका लागि राष्ट्रिय निकुञ्ज वा आरक्ष्यको वरिपरि तोकिएको क्षेत्रलाई मध्यवर्ती क्षेत्र भनिन्छ। त्यस्तै क्वेसन नम्बर 10, हाल नेपालमा कुल क्षेत्रफलको कति प्रतिशत भूभाग संरक्षित क्षेत्रले ढाकेको छ? 23.39%। क्वेसन नम्बर 11, हाल नेपालमा राष्ट्रिय निकुञ्जहरूको सङ्ख्या कतिवटा रहेको छ? 12 वटा। त्यस्तै क्वेसन नम्बर 12, नेपालका कुल क्षेत्रफलको कति प्रतिशत भूभाग राष्ट्रिय निकुञ्जले ओगटेको छ? 8.2%। त्यस्तै 13 नम्बरमा ओजन तह दिवस सेप्टेम्बर 16 मा मनाइन्छ। क्वेसन नम्बर 14 मा नेपालको कुल संरक्षित क्षेत्रहरूको कति प्रतिशत भूभाग राष्ट्रिय निकुञ्ज क्षेत्रले ओगटेको छ? 34.30%। राष्ट्रिय निकुञ्जले मात्रै भनेमा यस्तो भन्नुपर्छ 34.30%। त्यस्तै प्रश्न नम्बर 15 मा चुरे पहाड नारायणी राप्ती रिउ नदीको मुख्य क्षेत्र पर्ने राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। त्यस्तै क्वेसन नम्बर 16, नेपालमा हाल कति किसिमका चराहरू पाइन्छन्? 887। 17 मा त्यस्तै कोणदारी जङ्गलमा पाइने एकमात्र पतझड सल्लाको नाम के हो? लामटाङ सल्लो। नेपालमा रैथाने असले माछा कति प्रजातिका रहेका छन्? 7 प्रजातिका। त्यस्तै 19 मा नेपालमा पाइने असला माछाका प्रजाति मध्ये कति प्रतिशत रारा तालमा मात्र पाइन्छन्? 3 प्रजाति। त्यस्तै 20 मा मकालु राष्ट्रिय निकुञ्ज कति प्रजातिका चराहरू पाइन्छन्? 431 प्रजातिका चराहरू मकालु राष्ट्रिय निकुञ्जमा पाउँदछन्। त्यस्तै 21 मा मकालु राष्ट्रिय निकुञ्जमा कति प्रजातिका लालीगुराँस पाइन्छन्? 25 प्रजातिका। त्यस्तै 22 नम्बरमा बाँके राष्ट्रिय निकुञ्ज कुन कुन जनावरका लागि महत्त्वपूर्ण वासस्थानको रूपमा रहेर चिनिएको छ? पाटे बाघ र हात्ती। त्यस्तै 23 नम्बर, दोषी प्रमाण भनेको के हो? दोषी प्रमाण भनेको अपराध बरामद भएका वन पैदावार वा त्यस्तो कसुर हुने कार्य गर्नका लागि प्रयास भएका साधन र औजार। त्यस्तै 24 नम्बर क्वेसनमा नेपाल जैव विविधताको हिसाबले कतिौं स्थानमा पर्दछ? 25औं स्थानमा पर्दछ। त्यस्तै 25 नम्बर क्वेसनमा गौरीशङ्कर संरक्षण क्षेत्रको घोषणा कहिले गरेको थियो नेपाल सरकारले? विक्रम सम्वत 2067 पौष 27 गते। त्यस्तै 26 नम्बर, चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2030। त्यस्तै 27 नम्बरमा नेपालमा सर्वप्रथम स्थापना भएका राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। त्यस्तै 28 नम्बरमा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सेफोक्सान्डो राष्ट्रिय निकुञ्ज। त्यस्तै 29 नम्बरमा रेड पाण्डाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? लामटाङ राष्ट्रिय निकुञ्ज। त्यस्तै 30 नम्बरमा नेपालमा एकमात्र शिकार आरक्ष्य कुन हो? ढोरपाटन शिकार आरक्ष्य। त्यस्तै 31 नम्बर क्वेसनमा
रुख नाप्ने यन्त्रलाई के भनिन्छ? इस्पोमिटर। त्यस्तै 32 नम्बरमा रुखको व्यास नाप्दा कति उचाइमा नापिन्छ? 1.37 मिटर अथवा छातीको उचाइमा। त्यस्तै 33 नम्बरमा रुखको व्यास नाप्ने यन्त्रलाई डेन्डोमिटर भनिन्छ। रुख नाप्ने यन्त्रलाई इस्पोमिटर, रुखको व्यास नाप्ने यन्त्रलाई डेन्डोमिटर भनिन्छ। त्यस्तै 34 नम्बर काठको गोलिया काठको आयतन निकाल्ने क्वार्टर सूत्र कुन हो? आयतन V बराबर गोलाइ होल स्क्वायर भागा 16 इन्टु लम्बाइ। त्यस्तै 35 नम्बर छपाई गर्नुपर्ने प्रत्येक रुखमा कतिवटा ब्लेड चिन्ह लगाउनु पर्दछ? 2वटा स्थानमा। त्यस्तै 36 नम्बर नेपालमा काठको आयतन चलन चल्तीमा को हिसाबले कुन एकाइमा नापिन्छ? क्युफिट। त्यस्तै 37 नम्बरमा काठको आयतन नाप्दा सबैभन्दा सही नाप दिने सूत्र कुन हो? न्युटनको सूत्र। त्यस्तै 10 प्रमाण भनेको हामीले भनिहाल्यौँ। त्यस्तै 38 नम्बरमा वन्यजन्तु सम्बन्धी मुद्दाको कारबाही र किनारा गर्दा कुन कार्यविधि अपनाउनु पर्छ? विशेष अदालत ऐन। त्यस्तै 39 नम्बरमा विश्व प्राणी दिवस कहिले मनाइन्छ? अक्टोबर 3। त्यस्तै 40 नम्बरमा सुराकी खर्च परिचालन कार्यविधि कहिले आयो? 2072। त्यस्तै 41 नम्बरमा सुराकी परिचालन कार्यविधि 72 अनुसार सुराकी परिचालन समितिको संयोजक को हुने व्यवस्था छ? कार्यालय प्रमुख। त्यस्तै 42 नम्बरमा हाल नेपालमा गैंडाको सङ्ख्या कति रहेको छ? 752 जम्मा। सबैभन्दा धेरै चितवन राष्ट्रिय निकुञ्जमा पाइन्छ। त्यस्तै 43 नम्बरमा गैंडा शून्य शिकार वर्ष भनेर कुन वर्षलाई मनाइएको हो? 11, 13, 14, 15। त्यस्तै 44 नम्बरमा गैंडाको राष्ट्रिय गणना नेपालमा कुन विधिबाट गर्दै आएको छ? स्विप मेथड र सिधै गन्ती गरे पनि हुन्छ। त्यस्तै 45 नम्बरमा संसारमा पाइने 9 प्रजातिका बाघमध्ये कति प्रजातिका बाघ लोप भइसकेको छ? 3 प्रजाति। त्यस्तै 46 नम्बरमा हाल विश्वका कुन कुन प्रजातिका बाघहरू अस्तित्वमा रहेका छन्? विश्वमा अस्तित्वमा रहेका बाघहरू रोयल बङ्गाल जसलाई पाटे बाघ पनि भनिन्छ, साइबेरियन जसलाई अमुर पनि भनिन्छ, मलाय, सुमात्रा, इन्डो चाइनिज र साउथ चाइना। त्यस्तै 47 नम्बरमा नेपालमा बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29। त्यस्तै 48 नम्बरमा नेपालमा बाघ दिवस कहिलेदेखि मनाउन थालिएको? 2067 सालदेखि अथवा सनमा भन्दाखेरि 2010 देखि। त्यस्तै 49 नम्बरमा नेपाल सरकारले कुन वर्षलाई बाघ वर्षको रूपमा मनाएको थियो? 2010 सन् 2010 अथवा 67। त्यस्तै 51 नम्बरमा नेपालको पहिलो राष्ट्रिय बाघ गणना कहिले भएको थियो? 2009। विक्रम सम्वत 2009 मा 57 जोड्ने ठ्याक्कै आइहाल्छ। त्यस्तै 51 मा नेपालमा बाघ गणना कुन विधिबाट भएको थियो? क्यामेरा ट्यापिङ अथवा सर्वे विधि। 52 नम्बरमा नेपालमा बाघको आहार प्रजातिको गणना कुन विधिबाट गरिन्छ? लाइन ट्रान्सेन्ट सर्वे प्रविधि। त्यस्तै 53 नम्बरमा नेपालमा हाल बाघको सङ्ख्या कति रहेको छ? 235। त्यस्तै 54 नम्बरमा बुद्धिमान एवं बलवान जनावरको रूपमा चिनिने जनावर कुन हो? हात्ती। त्यस्तै 55 नम्बर नेपालमा हात्तीसारको सङ्ख्या कति रहेको छ? 6वटा। घरपालुवा हात्ती बस्ने र पालन पोषण गर्ने ठाउँ गरी। त्यस्तै 56 नम्बरमा भाले हात्तीमा मात के कारणले थाहा हुन्छ? हर्मोनको कारण। 57 नम्बरमा नेपालमा उग्र हात्ती भनेर चिनिने हात्ती कुन कुन हुन्? ध्रुवे, रोनाल्डो, रोमियो, नाना, पाटेकार आदि। त्यस्तै 58 नम्बरमा हस्तिदन्त दारा नभएको भाले हात्तीलाई के भनिन्छ? मकुना अथवा मखना। 59 नम्बरमा हात्तीको गर्भधारण अवधि कति हो? 640 दिन। त्यस्तै 60 नम्बरमा 2021 सम्ममा नेपालको अर्नाको सङ्ख्या कति पुगेको छ? 498। त्यस्तै नेपालमा हाल कति हिउँचितुवाहरू रहेका छन्? 400वटा। त्यस्तै 62 नम्बरमा शरीरभन्दा जिब्रो लामो हुने जीव सालक हो। शत्रुबाट बच्नको लागि भकुण्डो जस्तो डल्लो परेर बस्ने जीव पनि सालक नै हो। त्यस्तै 64 नम्बर लघुकण खरायो भनेर चिनिने जीव कुन हो? स्पिड खरायो। अन्य खरायोको तुलनामा कान साना हुने भएकोले जसलाई स्पिड खरायो भन्ने नाम दिएको छ। त्यस्तै 65 नम्बरमा
मानिस जस्तै हाँस्ने प्राणी हाइना अथवा हुँडार। अङ्ग्रेजी नाम हाइना, नेपाली नाम हुँडार। त्यस्तै 66 नम्बरमा वातावरण स्वच्छ राख्ने स्तनधारी जनावर कुन हो? हुँडार। त्यस्तै 67 नम्बर मांसाहारी वर्गमा भए तापनि शाकाहारी आहार मन पराउने जीव रेड पान्डा हो। 68 नम्बर डल्फिनका कतिवटा दाँतहरू हुन्छन्? 32 वटा। चौकालाई अर्को के नामले चिनिन्छ? चौसिङ्गा। त्यस्तै 70 नम्बरमा अगाडिबाट हेर्दा भैँसी जस्तो, पछाडिबाट हेर्दा प्राणी जस्तो देखिने, गाई जस्तो देखिने प्राणी गौरी गाई हो। त्यस्तै गौरी गाईको बच्चालाई के भनिन्छ? बच्छी। 71 नम्बरमा नयनको अर्को नाम के हो? अर्गाली। त्यस्तै अर्को 72 नम्बरमा सिलु बिरालोको अर्को नाम के हो? लिङसाङ। त्यस्तै 73 नम्बरमा तराईदेखि हिमाली क्षेत्रसम्म पाइने चितुवाको प्रजाति ध्वाँसे चितुवा। तराईमा पनि पाउँछ, पहाडमा पनि पाइन्छ, त्यही भएर हिमालमा पनि पाइने भए हुनाले तराईदेखि हिमालसम्म पाइने प्रजाति भनेर भनिएको। 75 अथवा 74 नम्बरमा उड्ने चरामध्ये सबैभन्दा ठुलो चरा सारस। उड्न सक्ने चरामध्ये सबैभन्दा ठुलो चरा सारस। त्यस्तै 75 नम्बरमा नेपालमा कति प्रकारका खर मयूर पाइन्छन्? 2 प्रकारका। 76 नम्बरमा नेपालमा कति प्रकारका गरुड पाइन्छन्? 8 प्रकारका। मुनाल। त्यस्तै 77 नम्बरमा मुनाल नेपाल बाहेक कहाँ पाइन्छ? भारत, चीन, भुटानमा। त्यसपछि 79 मा नेपालमा कति किसिमका गिद्धहरू पाइन्छन्? 9 किसिमका। विश्वमा 23 किसिमका। 80 मा गिद्धले मानिसको तुलनामा कति टाढा देख्न सक्छ? 8 गुणा टाढा। त्यस्तै 81 मा गिद्ध कुन देवताको वाहन हो? शनि। 82 मा प्रकृतिको कुचिकार भनेर चिनिने पन्छी कुन हो? गिद्ध। त्यस्तै 83 नम्बरमा एसियामै पहिलो समुदाय स्तरको गिद्ध रेस्टुरेन्ट कहाँ खोलिएको थियो? नवलपरासीको पिठौली। त्यस्तै 84 नम्बरमा पहिलो पटक नवलपरासीमा खोलिएको गिद्ध रेस्टुरेन्ट हाल कहाँ खोलिएको छ? रूपन्देहीको गैडवाताल, दाङको लालमटिया र बिजौली कैलालीको खुटिया, कास्कीको घाचोक र सुनसरीको कोसीटप्पूमा। क्वेसन नम्बर 85 मा नेपालमा कति प्रजातिका गोही पाइन्छन्? 2 मगर गोही र गोही। त्यस्तै 86 मा नेपालमा कति प्रकारका गोहरो पाइन्छन्? 2 सुनगोहरो र भैँसे गोहरो। 87 मा नेपालमा कति किसिमका अजिङ्गर पाइन्छन्? 2 बर्मिज र एसियाटिक। 88 नम्बरमा वन ऐन र नियमावली अनुसार टाँचा भन्नाले के बुझिन्छ? काठ वा खडा रुखमा लगाइने छाप, चिन्ह वा निशानालाई। त्यस्तै 89 नम्बरमा वनको काठ दाउरा काट्दा, टुक्र्याउँदा, उपभोग गर्दा, हटाउँदा, बिक्री वितरण गर्दा, ओसार पसार गर्दा, निकासी गर्दा के गर्नुपर्छ? विभागले दिएको टाँचा लगाउनुपर्छ। त्यस्तै 90 नम्बरमा राष्ट्रिय वन क्षेत्रभित्र सङ्कलन गरिएको कुलिया काठलाई कहाँबाट टाँचा लगाउनुपर्छ? घाटघट्टीबाट। त्यस्तै 91 नम्बरमा उपभोक्ता समूहले सामुदायिक वनको काठ ओसार पसारका लागि फलामे टाँचा बनाई टाँचा लगाउँदा कति शुल्क तिर्नुपर्छ? निशुल्क, पैसा लाग्दैन। त्यस्तै 92 नम्बरमा राष्ट्रिय सम्पदा संरक्षण कार्यनीति कहिले स्वीकृत गरिएको हो? सन् 1988 मा। वनमा गस्ती गर्दा कुन कुरालाई ध्यान दिनुपर्ने हुन्छ? प्राथमिक उपचार सामग्रीको जोहो, गस्ती समूहबीच समन्वय, पर्याप्त तालिम। त्यस्तै 94 मा गस्तीको क्रममा कुनै हिंस्रक जनावरसँग जम्काभेट भएको अवस्थामा के गर्नुपर्दछ? परिस्थितिलाई विचार गरी निर्णय लिनुपर्छ। त्यस्तै 95 नम्बरमा रुखको उचाइ नाप्ने यन्त्रलाई हिप्सोमिटर भनिन्छ। त्यस्तै 96 नम्बरमा हाल प्रचलित वातावरण संरक्षण नीति नियमावली वातावरण संरक्षण नियमावली 54 रहेको छ। त्यस्तै 97 नम्बर क्वेसनमा नेपालमा 114 प्रकारका पारिस्थितिक प्रणाली भएको तथ्य कसले प्रस्तुत गरेका? जेएफ डोम्रेमेज। त्यस्तै 98 मा सिमसारमा पानीको गहिराई कतिसम्म हुन्छ?
6 मिटर। त्यस्तै 49 मा जैविक विविधताको सबैभन्दा महत्त्वपूर्ण अंश कुन हो? प्रजातिगत विविधता। त्यस्तै 100 नम्बर क्वेसनमा सबैभन्दा बढी घाँसे मैदान भएको क्षेत्र हिमाली क्षेत्र हो। धन्यवाद। तपाईहरुले सब्स्क्राइब गर्नुहोला र यस्तै क्वेसनहरु जान्नको लागि न्यू जीके आइक्यू च्यानललाई सधैं हेर्न नभुल्नुहोला।